हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भक्तवत्सल भगवान को जय। प्यारे भक्त भागवतहरू, चतुर्मास भागवत कथा। यो चतुर्मास व्रतको पावन समयमा श्रीमद् भागवत महापुराणको मूल कथा हजुरहरु समक्षमा राखिँदैछ। तपाईँ हामी आजको नयाँ भाग 5 मा उपस्थित भइसकेका छौं। हामीले गत साल पनि चतुर्मास भागवत कथा हजुरहरु समक्ष राखेका थियौं, तर त्यो समयमा महात्म्यको कथा भएको थिएन। यसपालि महात्म्य सहित श्रीमद् भागवत महापुराणमा जुन मूल कथा छ जस्ताको तस्तै राख्ने प्रयत्न गरिँदैछ। किनभने श्रीमद् भागवत महापुराण पहिले सत्ययुगमा जसले सुन्थे, यो कलियुग भन्दा अन्य युगहरूमा सत्यत्रेतातिर अथवा सत्यतिर, त्यो समयमा श्रीमद् भागवत महापुराण कथा श्रवण गर्ने व्यक्ति अमर हुन्थे। ल हेर्नुहोस् है, श्री महादेवले पनि भन्नुभएको थियो आफ्नी पत्नी, आफ्नी देवी पार्वतीलाई, प्यारी म पनि अमर हुनुको कारण के हो त भन्दा श्रीमद् भागवत महापुराण मैले श्रवण गरेको छु, त्यही कारणले गर्दा म अमर भएको हुँ भनेर उहाँले भन्नुभएको थियो। यो कथा पछि हामीले विस्तृत रूपमा अगाडि श्रवण गर्नेछौँ। प्यारो भक्त भागवतहरू, त्यतिखेर अमर हुन्थे यो कथा श्रवण गर्ने व्यक्ति। अहिले यो कथा श्रीमद् भागवत महापुराण कथा श्रवण गर्ने व्यक्ति को मुक्ति हुन्छ। भक्तवत्सल भगवानको जय होस्। त यस्ता प्रकारले प्यारा भक्त भागवतहरू, पहिले अमरत्व प्रदान गर्ने श्रीमद् भागवतले अहिले मुक्ति प्रदान गर्दछ। त्यसै कारणले गर्दा महत्त्वपूर्ण श्रीमद् भागवत महापुराण, यो महत्त्वपूर्ण यो पावन समयमा श्रवण गर्न पाउनु हाम्रो सौभाग्यको कुरा हो। त्यही पनि वर्षेनी श्रवण गर्न पाउनु त हो, यो त कुनै न कुनै जन्मको पुण्य सञ्चय हामीमा भएको हुनु पर्दछ। त्यतिकै कहाँ पाइन्छ, त्यतिकै पाइँदैन। ओहो, संसारमा कति मानिस होला हैन, उनीहरू सबैलाई यो मन लागेको छ। मैले बारम्बार भन्ने गरेको छु नि, छैन, तर जो कोही थोरै व्यक्ति संसारमा धेरै छन्, त्यसमा सफल थोरै छन् हैन, 1-2% मात्रै सफल छन्। तिनै 2-3% व्यक्तिका अधीनमा अन्य सबै व्यक्तिहरू नाचिरहेका छन्। त्यसैले मुक्ति प्राप्त गर्न चाहने व्यक्तिहरू पनि थोरै हुन्छन् यो संसारमा, र तिनै थोरै व्यक्तिहरूले मात्रै मुक्ति प्राप्त गर्न सक्दछन्। सबैलाई कहाँ सम्भव छ? सम्भव त हुन्थ्यो होला, तर सबैले यो मन नै गर्दैनन् त। सम्भव हुन्थ्यो होला सबै धनी बन्नका लागि, सबै सफल बन्नका लागि, तर सबैलाई सफल बन्न मन लाग्दै पनि उनीहरूले गरेको कर्म सही हुँदैन, उनीहरूले गरेको व्यवहार सही हुँदैन, उनीहरूले सही तरिकाले सही कर्म गर्दै पनि सबै व्यक्ति सफल हुन सक्दैनन्। जय बोलौं एकचोटि भक्तवत्सल भगवानको जय। ला त यस्ता प्रकारले प्यारा भक्त भागवतहरू, अब यस्तो महत्त्वपूर्ण ग्रन्थ श्रीमद् भागवत महापुराण
भित्रका यी महत्त्वपूर्ण कथाहरूलाई श्रवण गरिसकेपछि पक्कै पनि हाम्रो पनि कल्याण हुन्छ अनि हाम्रा पूर्वज पितृहरूको पनि उद्धार हुनेछ। सबै जति पनि दिवंगत हुनुभएका पितृ मातृ शक्तिहरू सबै पूर्वजहरू भनौँ न, उहाँहरू कतै अधोगतिमा हुनुहुन्छ भने पनि हामीले श्रवण गरिदिँदाखेरि पनि उहाँहरूलाई आनन्द आउँछ यसरी बताइएको छ। ल हेर्नुहोस्, हामीले श्रवण गर्छौँ नि, उहाँहरू त वायु रूपमा हुनुहुन्छ, अनेक प्रकार अनेक ठाउँमा हुनुहुन्छ, त उहाँहरूले पक्कै पनि शान्तिको अनुभूति गर्नुहुनेछ। ओहो कति आनन्द आउँछ होइन, हो कि होइन? आफै सम्झनुहोस्, आफ्ना बच्चाहरू खुसी भएको देखेर हामी माता पितालाई कति आनन्द आउँछ होला, आनन्द आउँछ कि आउँदैन? हो यो एकचोटि सोचौँ त आनन्द आउँछ नि। हो त्यस्तै हामीलाई पनि आनन्द आएको देखेर, हामी पनि खुसी भएको देखेर, कथा श्रवण गरेको यो देखेर हाम्रा पूर्वजहरू पनि प्रसन्न बन्नुहुन्छ। अनि जब पूर्वजहरू प्रसन्न बन्नुहुन्छ त सन्तानलाई पनि आशीर्वाद मिल्दछ। प्यारो भक्त भागवतहरू, त्यस्तो दिव्य ग्रन्थ हो श्रीमद् भागवत महापुराण भनेको, अमर कथा हो श्रीमद् भागवत महापुराण भनेको। त्यसै कारणले गर्दा हामीले मुहुर्मुहु भनिएको छ नि, यहाँ बारम्बार श्रवण गरिराख्नुपर्छ। जति सुनो त्यति नयाँ नयाँ पनि लाग्छ, कहिल्यै पनि पुरानो हुँदैन। श्रीमद् भागवत महापुराण कति सुन्नुभयो होला आजसम्म? कति गुरु विद्वान ब्राह्मणहरूको मुखबाट हजुरहरूले श्रवण गर्नुभयो होला, कति पण्डितका मुखबाट हजुरहरूले श्रवण गर्नुभयो होला, तर आजसम्म ओहो मैले त पोरै सुनेको नि, किन सुन्नु भन्ने लागेको छ त? यसपालि सुन, फेरि नयाँ जस्तो लाग्छ। कथा त्यही छ, नयाँ ढङ्गको छ। बाफ रे बाफ रे बाफ रे। ओहो पिबत भागवतम रसमालयम, के हो श्रीमद् भागवत महापुराण भनेको त रसै रसको आलय भण्डार हो। त यो रस जति पिए पनि सकिँदैन, यो त भण्डार हो, भण्डार। समुद्रको पानी जतिसुकै तपाईँले चाहिँ गाग्रोमा बाहिर ल्याएर खन्याउनुहोस्, अन्तिममा भित्रभित्रैबाट पुग्ने समुद्रमै हो, कहिल्यै पनि सकिँदैन, कहिल्यै पनि सकिँदैन। भक्तवत्सल भगवानको जय। त प्यारा भक्त भागवतहरू, हामीले कथा श्रवण गर्दै थियौँ नि, नारदजीले सम्झाउँदै हुनुहुन्छ भक्ति महारानीलाई। भक्ति महारानीले आफ्नो दुखेसो पोख्नु भएको थियो, पुरै दुखेसो पोख्नुभयो। नारदजीले सम्झाउनु भयो, ए देवी तपाईँ किन चिन्ता गर्नुहुन्छ? तपाईँ त भगवानको नजिकमा रहनेवाली, वैकुण्ठमा रहनेवाली, तपाईँ किन चिन्ता गर्नुहुन्छ? यो कलियुगमा व्यक्तिहरूले नाम संकीर्तनबाट मुक्तिलाई प्राप्त गर्न सक्दछन्। त्यो नाम संकीर्तन श्रीमद् भागवत महापुराणका यी कथाहरू पनि हामीले श्रवण गर्दै जान्छौँ भने यहाँ बीचमा नाम संकीर्तन हुन्छ, भगवानका नाम हुन्छ। यो सत्सङ्ग हो, सत्सङ्गबाट व्यक्तिहरूको उद्धार हुन्छ, कथा सुनेर कलियुगमा व्यक्तिहरूको उद्धार हुन्छ। त्यसै कारणले गर्दा श्रीमद् भागवत महापुराणले हामीलाई मुक्ति दिने हो। त नारदजीले पनि प्यारो भक्त भागवतहरू यही कुरा गर्नुभएको छ। महात्म्य खण्डमा हजुरहरूले श्रवण गर्नुभएको होला पक्कै पनि। श्री पद्म पुराणले श्रीमद् भागवत महापुराणको महिमा गाएका छन्। महिमा भनेको महात्म्य हो, मैले अगाडि नै बताएको छु प्यारो भक्त भागवतहरू। महात्म्य महिमा, ती व्यक्ति त यस्तो महान हुनुहुन्छ, ओहो उहाँको त बयानै गर्न सकिँदैन नि। उहाँ त सबैको उद्धारकर्ता हुनुहुन्छ। के मात्रै यहाँनिर विशेषता छ यहाँ, होइन? कति मात्रै बोलेर सकिँदैन यहाँनिर। उहाँका बारेमा त कति हो। त्यसरी नै यहाँनिर पद्म पुराणले श्रीमद् भागवत महापुराणको महिमा गाएका छन्। हो श्रवण गर्नुपर्छ है, श्रवण गर्नुपर्छ। श्रवण गरिरह्यो भने श्रीमद् भागवत महापुराणले आफ्नो पनि कल्याण र पूर्वजहरूको पनि कल्याण हुन्छ, यसरी बताएका छन्, गाएका छन् प्यारो भक्त भागवतहरू। त नारदजीले यहाँनिर भन्नुभएको थियो, भक्ति महारानीले हिजो भन्नुभएको थियो नि त, ओहो यो कलिजुग त यस्तो रहेछ नि त, खराब रहेछ नि त कलिजुग त। नारदजीले भन्नुभएको थियो, ए भक्ति देवी तपाईँ किन चिन्ता गर्नुहुन्छ?
यो कलियुग हो नि त। यो कलियुग लागेका कारणले गर्दा वृन्दावनमा आउने बित्तिकै भक्ति पुष्ट भयो। तपाईँ तरुणी हुनुभयो, तर तपाईँका छोराहरू वृद्ध भए कारण यही हो। यो कलियुगको पनि दोष हो भनिसकेपछि कलियुगलाई यी राजा परीक्षितले किन प्रवेश गराउन दिएको होला भनेर दुखेसो पोख्दै हुनुहुन्थ्यो त नारदजीले सबै कुरा यहाँनिर खोलिदिनु भयो। के को दुखेसो? दुखेसोको कुरै छैन, यहाँनिर नराम्रो कुरै छैन। एउटै मात्रै गुणले कलियुगलाई राजा परीक्षितले आश्रय दिनुभएको थियो। भक्तवत्सल भगवानको कलौ केशव कीर्तनात् हो। यस्तो राम्रो कुरा छ। अनि त कलियुगलाई वास नदिने कुरै भएन। त अन्य धेरै दुर्गुणहरू हुँदाहुँदै पनि व्यक्तिमा एउटा जुन सगुण छ, त्यो एउटा सगुणले हजारौं दुर्गुणको निवारण गरिदिन्छ भने त्यही एउटा सगुणलाई हेरेर पनि के गर्नुपर्दछ? त्यो कुरालाई सम्हाल्ने प्रयत्न गर्नुपर्दछ, त्यसलाई आफ्नो बनाउने प्रयत्न गर्नुपर्दछ, सबैको उद्धार हुन्छ भने। त्यसै कारणले गर्दा कलियुगले यसरी चाहिँ कलियुगलाई राजा परीक्षितले यसरी के दिनुभएको थियो? आश्रय दिनुभएको थियो। त कलियुगमा भागवत रूपी कथाको बहुत ठुलो महिमा रहेको छ। तर प्यारा भक्त भागवतहरू, यहाँ भनिएको छ भागवतको अर्थमाथि कसैले ध्यान दिँदैन, सिर्फ कथामाथि ध्यान दिन्छ। यो कथाले भन्न खोजेको के हो? अर्थमाथि कसैले ध्यान दिँदैन र सबैले कथा सुनेको कुनै पनि पूर्ण फल प्राप्त गर्न सकेका छैनन्। भक्तवत्सल भगवानको जय होस्। यो मैले भनेको कुरा छैन, नारदजीले भन्दै हुनुहुन्छ। त यस्ता प्रकारले प्यारो भक्त भागवतहरू अब यहाँ बताइँदैछ। मैले भने नि हजुरहरूलाई, अर्थमाथि कसैले ध्यान दिँदैन। भागवत त सिर्फ धन कमाउने बाटो मात्र व्यक्तिहरूले देखे। भागवतलाई नि धन कहाँबाट प्राप्त हुन्छ त्यही माथि मात्र दृष्टि भयो। कसको? वक्ताको पनि श्रोताको पनि। श्रोता पनि फेरि उस्तै छन् नि त। अनेक मेरो चाहिँ फ्याक्ट्री चाहिँ बढोस् अथवा फ्याक्ट्रीको चाहिँ यो उत्तर चाहिँ प्रगति भएर जाओस्, फ्याक्ट्रीमा उत्पादन हुने चिजवस्तुहरूको त्यो उद्देश्य गरेर वक्ताहरूले पनि कथा लगाउँदछन्। मेरो व्यापार वृद्धि होस् भनेर त्यो उद्देश्यले कथा लगाउँदछन्। अनि यस्ता प्रकारले वक्ताहरूले पनि त्यही अनुसार कथा बक्दछन्। दोष त्यजस तत् कथार्थम। भागवतको अर्थमाथि कसैले पनि दृष्टि दिँदैन। यसको तात्पर्य अर्थ के हो? कसैले पनि दृष्टि यसपट्टि लाउँदैन। धनाशक्ति छुट्नु पर्दछ। तर यो छुट्ने के हो त भन्दा श्रीमद् भागवत महापुराणको कथा यसको तात्पर्यलाई बुझ्यो भने यो धनाशक्ति पनि छुट्दै जान्छ अनि सबैको कल्याण हुन्छ। यस्ता प्रकारले हामीले यी सबै कुरा बुझ्नु पर्दछ। भागवत त कल्पवृक्ष हो, जे माग्दछौँ त्यो पाइन्छ। त्यसैले त मेरो व्यापार वृद्धि होस् भनेर पनि कथा लगाउँदछन्, मलाई राम्रो होस् भनेर पनि कथा लगाउँदछन्। अब वास्तवमा विद्वानले यसको अर्थ सिद्ध गर्ने प्रयत्न गर्नुपर्दछ। यो कुरा छ प्यारा भक्त भागवतहरू। र मात्र कथावाचक माथि ठाकुरजीको चाहिँ के हुन्छ? कृपा दृष्टि पर्दछ र जो श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई पनि भगवानको कृपा दृष्टि पर्दछ। अब यो कल्पवृक्षको मुनि बस्ने व्यक्ति कोही पनि निर्धन हुँदैन, कोही पनि दरिद्री हुँदैन। यसको मतलब दरिद्रको अर्थ गरिब मात्रै भन्ने कुरा हुँदैन। व्यक्ति धनी व्यक्ति पनि दरिद्र भइरहेको हामीले देखेका छौँ। दरिद्र भनेको जति भए पनि नपुग्ने नि आसक्तपन। व्यक्ति होला पैसाले, धन रुपैयाँ पैसाले गरिब स्वयं होला, तर दरिद्र रहँदैन हो। दरिद्रको धेरैवटा अर्थहरू हुन्छन्, हामीले यसरी बुझ्नु पर्दछ। प्यारा भक्त भागवतहरू, यो श्रीमद् भागवत महापुराण भनेको त साधारण चिज होइन है। यो परमहंसको संहिता हो, यसरी बुझ्नु पर्दछ। सुखदेवजी निष्काम परम हंस, एकदम सुखदेवजी जस्ता परम हंसको यो परम धन हो श्रीमद् भागवत महापुराण भनेको। यद वैष्णवानां धनम, वैष्णवहरूको परम धन हो श्रीमद् भागवत महापुराण भनेको। वैष्णवानां यथा शम्भो, भगवान भोले बाबा पनि वैष्णव हुनुहुन्छ। परमहंसहरूको संहिता हो श्रीमद् भागवत महापुराण भनेको, यसरी बताइएको छ।
अब लक्ष्य के हो? तपाईको लक्ष्य के हो? तपाईको कामना के हो? यो सबै श्रीमद् भागवत महापुराणले पूरा गर्नेमा कुनै दुविधा छैन। त्यसैले पितृको मुक्तिका लागि पनि आफ्नो मुक्तिका लागि पनि श्रीमद् भागवत महापुराण श्रवण गर्न सकिन्छ। यस्ता प्रकारले भक्तिमैयालाई श्री नारदजीले सम्झाइरहनु भएको थियो। त्यो समयमा भक्ति माता एकदम प्रसन्न हुनुभयो। हो ल आज सद्व्यक्ति भेटाइयो, सद्व्यक्ति यस्तो भेटाइयो जसले मेरो कल्याण पनि गरिदिने हुनुभयो। गत भएर भक्ति महारानी बोल्न लाग्नुभयो, हे नारदजी, लौ न नारदजी, मेरो त यो बडो सौभाग्यको कुरा हो, आज हजुरलाई प्राप्त गरेँ मैले। ओहो, जो व्यक्तिले तपाईको दर्शन प्राप्त गर्दछन् भने ती व्यक्ति धन्य हुन्। आज म पनि धन्य भएको छु हे नारदजी, जसको महिमा स्वयं भक्ति माताले गाइराख्नु भएको छ। हेर्नुहोस् है, कसको महिमा? नारदजीको महिमा। ल हेर्नुहोस् त, नारदजी पनि साधारण व्यक्ति हुनुहुन्छ त यहाँ? न हुनुहुन्न। स्वयं भक्ति महारानीले नारदजीको महिमा गाउनु भो। जयति जगति मायाम यस्य काया धवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमभियातो यद् कृपातो ध्रुवोऽयं सकल कुशल पात्रम ब्रह्मपुत्रम नतोस्मि। हे ब्रह्माजीका पुत्र, म हजुरलाई नमस्कार गर्दछु। ब्रह्माजीका मानस पुत्र हे नारदजी, तपाईको जय होस्, तपाईको जय होस्। आज हजुरलाई भेटाएर म धन्य भएँ। तपाईको वचनमाथि निष्ठा राखेर कयादु नन्दन प्रह्लादले भक्ति गरे, भगवानको परमाचार्य बन्न पुगे। तपाईको अनुग्रह प्राप्त गरेर ध्रुवजी महाराजले 5 वर्षको अवस्थामा नै साक्षात भगवानलाई प्रकट गराउनका लागि समर्थ हुनुभयो। 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर। हैन प्यारो भक्त भागवतहरू, हैन त? 5 वर्षको उमेरमा नारदजीले दिनुभएको जुन ज्ञान थियो, यो ज्ञानद्वारा ओम नमो भगवते वासुदेवाय, यो एउटा ज्ञान, एउटा मन्त्र, एउटा चाहिँ भगवानको नामद्वारा जो प्रह्लादजी हुनुहुन्थ्यो, प्रह्लादजीले पनि, अनि जो ध्रुवजी हुनुहुन्थ्यो, ध्रुवजीले पनि भगवानलाई प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। त प्यारा भक्त भागवतहरू, आज ध्रुव लोकमा चम्किँदै हुनुहुन्छ ध्रुवजी। प्रह्लादजीको गाथा आज कसले जान्दैन? प्रह्लादजीलाई आज कसले जान्दैन? त यस्तो प्रकारका तपाईँ हुनुहुन्छ, यस्तो प्रकारका महान व्यक्ति तपाईँ हुनुहुन्छ। अब आफ्नो काम बनाउनका लागि त यसो पाउ त मोल्न पर्यो नि त, होइन र प्यारा भक्त भागवतहरू? त भक्ति महारानीले पनि यस्तो महिमा गाइदिनु भयो नारदजीको। नारदजीले बोल्नुभयो, बस बस माताजी, माताजी धेरै महिमा नगाउनुहोस्, बस मैले बुझेँ। तपाईँ यति दुखी हुनुहुन्छ र पनि मेरो महिमा गाउँदै हुनुहुन्छ। तपाईले चिन्ता नगर्नुहोस्, अब तपाईको दुःख पनि निवारण हुन्छ। तपाईले चिन्ता गर्नु पर्दैन। किन चिन्ता गर्नुहुन्छ? अब तपाईँ त आनन्द मूर्ति चिद रूपले सद्रूपा सुन्दरी कृष्ण प्रियाको चाहिँ सृष्टि, तपाईको सृष्टि कृष्ण प्रियाको रूपमा तपाईलाई सृष्टि गरिएको हो। तपाईले चिन्ता गर्नु पर्दैन। अब जस्तो प्रकारले कौरवहरूका अत्याचारबाट द्रौपदीको रक्षा गर्ने, सुन्दर गोपीहरूलाई पालन गर्ने श्रीकृष्ण अहिले पनि कतै जानुभएको छैन। त्यस्तो ठाउँमा तपाईँ हुनुहुन्छ भने अब तपाईँको उद्धार नहुने कुरै छैन। त मेरो महिमा गाइदिनु भयो। एक प्रकारले आफू दुखी पनि हुनुहुन्छ, अब दुखी हुनु पर्दैन, तपाईँले चिन्ता गर्नु पर्दैन। स कृष्ण क्वापि नो गतः पालिता गोप सुन्दर्य स कृष्ण क्वापि नो गतः। चिन्ता गर्नु पर्दैन। ती भगवान कृष्ण अहिले पनि यही हुनुहुन्छ, कण कणमा सबैतिर व्याप्त हुनुहुन्छ। तपाईँ भक्ति त सधैँ उहाँका लागि प्राण प्रिय हुनुहुन्छ। तपाईले बोलाउँदा स्वयं भगवान निजका घरमा पनि आइहाल्नुहुन्छ। भक्ति छ भने नि निजका घरमा पनि आउनुहुन्न त?
जस्तो सुकै नीच होस् त्यस्ताका घरमा पनि आउनुहुन्छ भगवान, चिन्ता गर्नु पर्दैन। सत्य आदि 3 युगमा ज्ञान वैराग्य मुक्ति साधक थिए, तर कलियुगमा त भक्तिले ब्रह्म सायुज्य युक्त गराउँछ भनेको सायुज्य चाहिँ मुक्ति दिलाइदिन्छ। भक्तिले ब्रह्म सायुज्य प्राप्त गर्दछन् व्यक्तिहरूले, यस्तो प्रकारको कुरा बताइएको छ। त्यसैले कलियुगमा भक्ति नै सर्वश्रेष्ठ हो। ल हेर्नुहोस् कति ठुलो महिमा यहाँनिर गाइएको छ। यो मैले बताएको कुरा होइन, श्रीमद् भागवत महापुराणको महात्म्य खण्डमा हेर्नु होला। कलियुगमा भक्ति सबैभन्दा ठुलो छ। भक्ति र ब्रह्म सायुज्यकारिणी यसरी बताइएको छ। यही सोचेर हे भक्ति देवी परमानन्द मूर्ति चिद रूपले, उनै जो चिद रूप हुनुहुन्छ प्रभु ईश्वर, उहाँले तपाईँ सतरूपा सुन्दरी श्रीकृष्ण प्रियाको सृष्टि गर्नुभएको छ। किन चिन्ता गर्नुहुन्छ तपाईँले? तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँले एकचोटि हात जोडेर म के गरौँ भनेर सोद्धा मात्र श्रीकृष्णले मेरा भक्तहरूलाई पोषण गर भनेर तपाईँलाई आज्ञा दिनुभएको थियो। तपाईँ त त्यस्तै पो हुनुहुन्छ त। ल हेर्नुहोस् है, नारदजीको महिमा गाइदिनु भयो भक्ति देवीले, भक्ति देवीको महिमा पनि नारदजीले गाइदिनु भयो, बराबर छ यहाँ। ल हेर्नुहोस्, तर सही कुरा छ फेरि, भक्ति महारानीले गाउनु भएको नारदजीको महिमा पनि सही छ भने नारदजीले भक्तिका लागि गाएको यो महिमा पनि सही छ। यसरी बताइएको छ, त्वं तदा ज्ञापयत कृष्णो मद भक्तान पोषयति च। भगवान श्रीकृष्णले भक्तिलाई पृथ्वीमा किन पठाउनु भयो त भन्दा मेरा जति पनि भक्तहरू छन् उनीहरूको पोषण गर, जसले भक्ति गर्दछन् उनीहरूको उद्धार गर भनेर यसरी पठाउनु भएको हो। तिमीले उक्त आज्ञालाई स्वीकार गर्दा खुसी भएर तिम्रा लागि मुक्तिलाई दासी र ज्ञान वैराग्यलाई 2 पुत्र बनाएर तपाईलाई यो पृथ्वी लोकमा भगवान श्रीकृष्णले पठाउनु भएको थियो। किन चिन्ता गर्नुहुन्छ? तपाईँ आफ्नै रूपले वैकुण्ठमा पोषण गर्नुहुन्थ्यो अथवा गर्नुहुन्छ। पृथ्वीमा तपाईँले भक्तहरूको पुष्टिका लागि छाया रूप लिनुभएको छ। अहिले चाहिँ तपाईँले के लिनुभएको छ? छाया रूप लिनुभएको छ। कलियुगमा त झन् तपाईँलाई कसैले पनि देख्दैनन्। अहिलेसम्म त देख्दैछन्, तर अब कसैले देख्दैनन्। देख्छन् त मैले भक्ति गर्दैछु भन्ने कुरा तपाईँले देख्नुहुन्छ त? देख्नुहुन्न नि त। प्यारो भक्त भागवतहरू हजुरहरूले देख्नुहुन्छ? ल हजुरहरूले भक्ति गर्दै हुनुहुन्छ, त्यो यहाँबाट मैले देख्छु देख्दिनँ, किनभने यो छाया रूपमा छ, भित्री अदृश्य छ। कसले कति भक्ति गर्दैछ त्यो देखिँदैन, अनुभव गर्न सकिन्छ। ल हेर्नुहोस्, छायाको अनुभव गर्न सकिन्छ होइन र, शीतलताको अनुभव गर्न सकिन्छ। यसरी हामीले बुझ्नु पर्दछ। त यहाँ नारदजी भन्नुहुन्छ मुक्ति ज्ञान र वैराग्यलाई साथमा लिएर तपाईँ भगवान श्रीकृष्णले आज्ञा दिइसकेपछि पृथ्वीमा आउनुभएको थियो। सत्यदेखि द्वापरसम्म त अति आनन्दमा तपाईँ पृथ्वी लोकमा रहनुभयो। तपाईँलाई ककसका साथमा यहाँ पठाउनु भएको थियो भगवान श्रीकृष्णले। ककसका साथमा भन्दा भक्ति ज्ञान र वैराग्य, जो तपाईँ भक्ति हुनुहुन्छ ज्ञान र वैराग्यका साथमा मुक्तिलाई दासी बनाएर, ककलाई मुक्तिलाई दासी बनाएर, तपाईँको दासी बनाएर ज्ञान र वैराग्यलाई पनि तपाईँका साथमा पठाउनु भएको थियो। भनिसकेपछि कतिजना भाइ यहाँ? ज्ञान र वैराग्य 2 जना, मुक्तिले 3 जना, भक्तिले 4 जना। भक्ति सबैभन्दा श्रेष्ठ। त द्वापर सम्म त अति आनन्दका साथमा यहाँ रहनुभयो तपाईँ। तर कलीमा अब के भयो त? कलियुग जब लाग्यो, मुक्ति पाखण्ड रोगले क्षीण हुन लाग्यो। मुक्ति पाखण्ड रोगले क्षीण हुन लाग्यो भनेको बुझ्नुभयो हजुरहरूले? कलौ मुक्ति क्षयं प्राप्ता पाखण्डामय पीडिता त्वदाज्ञया गता शीघ्रं वैकुण्ठं पुनरेवसा। पाखण्ड रोग भनेको आज पनि त पाखण्ड रोगले कसलाई छोडेको छ त? कसैलाई छोडेको छैन है प्यारो भक्त भागवतहरू। वेदको पनि गलत अर्थ लगाइदिएको छ, पुराणको पनि गलत अर्थ लगाइदिएको छ। अनि त्यहाँबाट यहाँनिर विभिन्न उपदेश दिने व्यक्तिहरू पनि सबै गलत हुँदै गए। आफ्नो स्वार्थमा लिप्त भए, मलाई यति दक्षिणा चाहियो, मलाई यति चाहियो, मलाई उति चाहियो, यस्ता प्रकारले गर्दा सबै पाखण्डी भए। ल हेर्नुहोस्, पा भनेको वेद है प्यारो भक्त भागवतहरू, यो पनि बुझ्नु पर्दछ। पा भनेको के हो? वेद हो। पा माने वेदलाई खण्डयति मण्डयति गरे सबैले। अब पानाम खण्डयति मण्डयति सबै
त वेदलाई खण्डन मण्डन गरे, त्यसै कारणले गर्दा यो मुक्ति पनि क्षीण हुँदै गयो। व्यक्तिहरूले मुक्ति प्राप्त गर्न छोडे कलियुगमा। मैले भनेको थिएँ नि हजुरहरूलाई कि यमराजको यतिखेर व्यापार राम्रो चलिरहेको छ क्या प्यारभक्त भागवतहरू। अझै फस्टाउँदैछ, अझै फस्टाउँदै जानेछ। अब यो कलियुगको अन्तिमसम्ममा त यमराजको व्यापार मस्त फस्टाउँछ नि प्यारभक्त भागवतहरू। किनभने पाखण्ड रोगले झन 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 श्रोतालाई पनि वक्तालाई पनि, जसले धर्मको बारेमा उपदेश दिन्छन् उनीहरूलाई पनि पाखण्ड रोगले छोडेको छैन। यो रोग हो, सबैभन्दा ठुलो रोग भएको छ अहिले। प्यारभक्त भागवतहरू यहाँ भन्नुहुन्छ, नारदजीले सही भन्दै हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ? कलियुगमा मुक्ति त क्षीण भयो, सबैलाई रोग लागिसकेपछि क्षीण भएन त? अनि अब क्षीण हुँदै गइसकेपछि हे भक्ति महारानी तिमीले नै होइनौ त? तिम्रै आज्ञाद्वारा तत्काल तिमीले मुक्तिलाई वैकुण्ठमा पठाइदेऊ। कहाँ पठाइदेऊ? वैकुण्ठमा पठाइदेऊ। मुक्ति त वैकुण्ठमा गइन्। अहिले को छौ यहाँ भन्दा तिमी भक्ति छौ, ज्ञान र वैराग्य, यति मात्रै छौ अहिले कलियुगमा यहाँ पृथ्वीमा। तिमीले सम्झाउँदा मुक्ति यहाँ आउँछिन्। फेरि सम्झाउँदा अथवा तिमीले सम्झ्यौ भने भक्ति, हे भक्ति तिमीले सम्झिँदा मात्र पनि मुक्ति यहाँ आउँछिन् र जान्छिन् पनि। तर ज्ञान र वैराग्यलाई तिमीले पुत्र मानेर सँगै राख्यौ। यतिखेर ज्ञान र वैराग्यलाई पुत्र मानेर राखेकी छौ। तिमीले मुक्तिलाई सम्झिने बित्तिकै प्राप्त गर्न सक्छौ भनेको अब हजुरहरूले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। यदि हामीले भक्ति गरियो भने नि, भक्ति भनेको हामीले गर्ने जुन भक्ति छ, यो भक्ति गरियो भने भक्तिले मुक्ति बोलाउनुहुन्छ अरे। ला कति राम्रो कुरा छ। ओहो प्यारभक्त भागवतहरू, भक्ति गरियो मुक्ति बोलाउनुहुन्छ। त मुक्ति हामीलाई प्राप्ति भइसकेपछि अब के चाहियो? के चाहियो? चाहिएन। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भै तिर गई पर्नु, यो अवस्था रहँदैन जसले भक्ति गर्छ कलियुगमा। ला नारदजीले यही भनिदिनु भयो, तिमीले किन चिन्ता गर्नु, तपाईँले किन चिन्ता गर्नु? उपेक्षाका कारण कलिमा तपाईँका पुत्रहरू जड र वृद्ध भए। अब चिन्ता छोड्नु पर्दछ, म उपाय सोच्दछु। के को उपेक्षाका कारणले गर्दा? तिमीलाई चाहने त धेरै भए, तर ज्ञान र वैराग्यलाई चाहने, सही चाहने व्यक्ति भएनन्। त्यसै कारणले गर्दा ज्ञान र वैराग्य बिस्तार बिस्तार बुढा हुँदै गए। तिम्रो चाहना सबैले गर्न लागे कलियुगमा। त्यसै कारणले गर्दा यस्तो अवस्था भयो। हे सुमुखी अब चिन्ता नगर, कलि समान अर्को कुनै युग छैन। यसैमा म तिमीलाई घर घर र जन जनमा स्थापित गर्नेछु। कुनै पनि चिन्ता गर्नु पर्दैन। म भक्ति भनेको के हो यो सबै जन जनलाई बुझाउनेछु र सबैको घर घरमा, हृदय हृदयमा, घर घरको मतलब सबैको हृदय रूपी घर घरमा म स्थापित गरिदिनेछु। महान उत्साह अघि राखेर धर्मलाई पराजित गर्दै लोकमा तिम्रो प्रचार नगरे म हरिको दास नै होइन। चिन्ता नगर, चिन्ता नगर, म हरिको दास नै मान्दिन बरु। तदा नाहम हरेर दासो लोके त्वम न प्रवर्तये। सबैका हृदयमा म स्थापित गराउँछु यस कलीमा। तिम्रो अनुसरण गर्ने जुन जीव छन् पापी भए पनि ती कृष्णको अभय धाममा जानेछन्। पापिनोपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम। हे भक्ति देवी किन चिन्ता गर्नु? पापी नै भए पनि, ल हेर्नुहोस् कस्तो राम्रो कुरा छ, पापी नै भए पनि भक्ति गर्ने व्यक्तिले मुक्ति पाउँछ। जसका हृदयमा सधैँ प्रेम रूपा भक्तिको वास हुन्छ तिनले स्वप्नमा पनि यमराजलाई देख्दैनन्। न ते पश्यन्ति किनासम स्वप्ने यमलमूर्तयः। कस्तो राम्रो कुरा। हृदयमा भक्ति हुनेलाई न प्रेत, न पिशाच, न राक्षस, न दैत्य आदिले छुन्छन्। कसैले पनि छुन सक्दैनन्, आक्रमण नै गर्न सक्दैनन्। न प्रेतो, न पिशाचो वा राक्षसो वा सुरोपि वा। त्यसैले त प्रेत नै भए पनि, मैले यहाँ भनेको थिएँ नि हजुरहरूलाई, हाम्रा पूर्वजहरू यदि प्रेत नै हुनुहुन्छ भने पनि यहाँ सबैको मुक्ति हुन्छ र हामी पनि प्रेत हुनु पर्दैन। यसको मतलब यो हो यहाँ बताउन खोजिएको। प्रेतले छुन सक्दैन भनेको हामी प्रेत नै हुनु पर्दैन, न हामीलाई प्रेतले छुन्छ न हामी प्रेत हुनु पर्दछ। यस्तो राम्रो कुरा छ प्यारा भक्त भागवतहरू। तप, वेद, ज्ञान र कर्म आदिले साध्य नभएको सबै हरिभक्तिले हुन्छ भन्ने प्रमाण गोपिका हुन्। गोपिका हुन्, भक्तिले हुन्छ यहाँतिर।
हरिभक्तिले नै तपले पनि प्राप्त गर्न नसकेको त्यो चाहिँ मुक्ति, वेदले पनि प्राप्त गर्न नसकेको, ज्ञान र कर्मले पनि प्राप्त गर्न नसकेको त्यो मुक्ति हरिभक्तिले प्राप्ति हुन्छ। त्यसको प्रमाण त गोपीहरू छन् नि त। गोपीहरूले भगवान श्रीकृष्णप्रति कति भक्ति गरेका थिए। मानिसका हजारौं जन्मले भक्तिमा प्रीति हुन्छ, त्यतिकै प्रीति हुँदैन भक्तिमा। कलिमा केवल भक्तिले नै श्रीकृष्ण अगाडि रहन्छन्। यस्ता प्रकारका कुरा यहाँ बताइएको छ। जो भक्तिसँग द्रोह गर्दछन् ती तिनै लोकमा दुःख पाउँछन्। यसरी बताइएको छ। भक्ति द्रोह कराएछ ते सिदन्ति जगत्रये। भक्तिको द्रोह गर्दा उहिले दुर्वासाले दुःख पाएका थिए। यो सब प्रमाण छ फेरि श्रीमद् भागवत महापुराणमा। त्यसैले भक्तिको कहिल्यै पनि द्रोह गर्नु हुँदैन। ल हेर्नुहोस् है कस्तो राम्रो कुरा छ यहाँनिर। भक्तिको द्रोह गर्ने होइन, भक्तिको विरोध गर्ने होइन भनेको जो भगवान प्रति एकदम भक्तिभाव राख्दछन्, कथा सुन्दछन्, भक्तिभाव राख्दछन् भने उनीहरूको कसैले विरोध गर्छ भने त्यो विरोध गर्ने व्यक्तिले दुःख पाउँछ। ल हेर्नुहोस् कस्तो राम्रो कुरा छ। त व्रत तीर्थ योग ज्ञान यज्ञ कथा छलफल आदिको आवश्यकता छैन। एक भक्ति नै मुक्तिदाता हुनुहुन्छ यसरी बताइएको छ। त कथाप्रति भक्ति राख्नु पर्यो कि व्रतप्रति भक्ति राख्नु पर्यो भनेको यहाँ भक्ति भनेको चाहिँ हरिभक्तिको कुरा हुन्छ। यहाँ प्यारा भक्त भागवत त कथा सुन्यो, हरिभक्ति भएन भने काम छैन। फेरि हरिभक्ति हुन पर्यो। त्यही हरिभक्ति होस् भन्नका लागि नै फेरि कथाको पनि आवश्यकता छ। यसरी बुझ्नु पर्दछ। प्यारो भक्त भागवतहरू यस्तो राम्रो कुरा पो छ त यहाँ त। ल हेर्नुहोस् है। त भन्नुभयो यहाँनिर नारदजीले हे भक्ति श्री कृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। श्रीकृष्णको चाहिँ के गर चरणको स्मरण गर तिम्रो दुःख गइहाल्छ, चिन्ता गर्नु पर्दैन। यस्ता प्रकारका कुरा गर्नुभयो। कसले? नारदजीले। त सुतजीले यो कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। भक्तिले भनिन् हे नारदजी तपाईँ धन्य हुनुहुन्छ। म प्रति तपाईँको निश्चल प्रेम पनि रहेको छ। तपाईँको भक्ति छ यसको मतलब म सधैँ हृदयमा रहनेछु, कहिल्यै पनि छाड्दिनँ। अब तपाईँलाई छाड्नेवाला छैन हे साधु। तपाईँ कृपालुले एकैछिनमा मेरो दुःख नाश गरिदिनु भयो। हो कस्तो राम्रो राम्रो कुरा गरिदिनु भयो हजुरले। मलाई त आनन्द आएको छ। अहिले मेरो त दुःख नाश भयो जस्तो मलाई लागेको छ। अब दुई छोराको चेतना छैन, अब के गरौँ? म त सन्तुष्ट भएँ, तर यी दुई छोरालाई चाहिँ कसरी चाहिँ राम्रो गर्ने? यी मेरा दुई छोरालाई जगाइदिनुहोस् जगाइदिनुहोस् भनेर यसरी बारम्बार भक्ति महारानीले बिन्ती गर्नुभयो। त यस्ता प्रकारले अगाडि गएर भक्तिका यी कुरा सुनेर नारदलाई अत्यन्त करुणा जाग्यो र उहाँले हात चलाएर जगाउने प्रयत्न गर्नुभयो। ए ज्ञान, ए वैराग्य, उठ, हे उठ उठ भनेर यसरी हातले चलाउन लाग्नुभयो। फेरि कानमा मुख लगाएर ठुलो स्वरले भन्न लाग्नुभयो हे ज्ञान छिटो जाग भन्नुहुन्छ नारदजी लडिरहेका छन्। हे ज्ञान छिटो जाग भन्नुहुन्छ नारदजी। हे वैराग्य छिटो जाग। तर रे वैराग्य प्रबुद्धताम शीघ्रम, रे वैराग्य प्रबुद्धताम, उठ बाबु उठ। तर उठ्नेवाला छैनन्। वेद ध्वनि पनि अनि वेदान्त घोष पनि गर्नुभयो। वेद पढेर सुनाउनु भयो अगाडि बसेर। पटक पटक गीता पाठ पनि गर्नुभयो। अब यसो गर्दा ल हेर्नुहोस् है, यसो गर्दा के चाहिँ भयो अरे भन्दा जसो तसो धेरै बलपूर्वक यसो उठे जस्तो चाहिँ गर्थे अरे। बल्ल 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 उठे जस्तो गर्थे, फेरि पुर्लुक्कै सुतिहाल्थे। जय बोलौँ एकचोटि भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस् है कस्तो राम्रो कुरा छ यहाँनिर। त अनेक प्रकारका वेद पाठदेखि लगाए त विभिन्न कुरा गर्नुभयो। गीता पाठहरू मुहुर मुहु सबै सुनाउनु भयो। थोरै थोरै चेतना आयो, तर फेरि लडिहाले। हेर्नुहोस् है, लडिहाले। फेरि आँखाले नहेरेका, आँखा पुरै खोलेका छैनन्, यसो जुरुक्क उठ्थे अरे। अनि आलस्यका कारण हाई मात्रै काट्ने। ल हेर्नुहोस्, हामीभित्र नकारात्मक कुराहरू छ भने त्यो हाई गर्दाखेरि हामीबाट बाहिर निक्लिरहेको हुन्छ। यो बारम्बार मैले हजुरहरू समक्षमा भन्ने गरेको छु नि। प्यारा भक्त भागवतहरू काहीँ कथा सुन्न बस्नुहुन्छ नि, हजुरहरूले अनुभव गर्नुभएको होला हो कि होइन? जब कथा सुन्न बस्यो अनि हाई हाई आउँछ। किन भन्दा यो कथाको महत्त्व हो। हेर्नुहोस् है, कथा हामीभित्र नकारात्मक छ नि त, असुरहरू बसेका छन् हामीभित्र। यी असुरहरू बाहिर निस्किन चाहँदैछन्
यो कथाले ठेल्दैछ, यो कथाले बाहिर निकाल्दैछ, कथारूपी शक्तिले बाहिर निकाल्या हो। कहीँ पूजा गर्न बस्नुहुन्छ त्यो समयमा पनि हाई हाई आउँछ कोही बेला, किनभने त्यहाँको सकारात्मक ऊर्जाले हामीभित्र भएको नकारात्मकतालाई बाहिर निकाल्दैछ। जय भनिदिनु न एकचोटि, जय बोलौँ भक्तवत्सल भगवानको जय होस्। हामीले यसरी बुझ्नु पर्दछ। ल हेर्नुहोस् है, किन त यहाँ आलस्य आउँथ्यो, हाई काट्थे अरे पुर्लुक्कै लडिहाल्थे ज्ञान र वैराग्य पनि। केश बकुल्लो झैँ फुलेका थिए, सुकेको काठ जस्तो जिउ भएका थिए, भोक तिर्खा ती दुई, भोक तिर्खा पनि थियो, ती दुई फेरि सुत्न लागेको देख्नुभयो। अब चाहिँ नारदजीले जगाउनुहुन्थ्यो, वेदपाठ आदि गरेर फेरि सुत्न लागेको देख्नुभयो। अब म के गरौँ, चिन्तित भएर सोच्न लाग्नुभयो। नारदजी सोच्नुहुन्छ, हो मैले यत्रो गीता पनि पढेँ, केही यत्रो उपाय गरिसकेँ, तर यी ज्ञान र वैराग्य उठ्दैनन्। अघि मैले वचन दिइसकेको छु फेरि, यदि मैले भक्तिलाई स्थापित गराउन सकिनँ भने, तिम्रो दुःखको निवारण गर्न सकिनँ भने म हरिको दास होइन भनेर मैले अघि प्रतिज्ञा गरिसकेको छु। अब के गर्ने होला, चिन्ता भो, चिन्ता भो। अब के भयो त त्यो समयमा, चिन्ता भयो। अब यो निद्रा कसरी जान्छ, योभन्दा पनि ठुलो बुढ्यौली छ भन्ने सोच्दै गोविन्दको स्मरण गर्न लाग्नुभयो। अब त्यसै समयमा आकाशवाणी भयो। भक्तवत्सल भगवानको जय होस्। के भन्यो आकाशवाणीले, उद्यम सफलस्तेयं भविष्यति न संशय। उद्यम गर, खेद नगर हे नारद, प्रयास निसन्देह गर, सफल हुनेछौ, उद्यम गर। आकाशवाणी भयो, हे देवर्षि, यसका लागि एक सत्कर्म गर्नुपर्दछ। त्यो कर्म तिमीलाई साधु सन्त शिरोमणिले भन्ने। आकाशवाणी भयो, त्यो सत्कर्म गरेपछि एकै क्षणमा यिनीहरूको निन्द्रासँगै बुढ्यौली हट्नेछ, सर्वत्र भक्तिको प्रसार हुनेछ। त्यस पछाडि यो आकाशवाणी त्यहाँ सबैले स्पष्ट रूपमा सुने। अब नारदजीले विचार गर्नुभयो, सबैले सुने तर मैले बुझ्न सकिनँ। यो नारदजीले कसलाई भन्दै हुनुहुन्छ, सनकादिलाई भन्दै हुनुहुन्छ, सनक सनन्दन सनातन सनत कुमारलाई भन्दै हुनुहुन्छ, हे चार ऋषिहरू, अब यो सत्कर्म भनेको के हो, आकाशवाणीले त यसरी भन्यो। अरूको दुःख निवारण गर्नका लागि म आफै दुखी भएको छु। अहिले हजुरहरूले मलाई दुखी देख्नु भएको छ नि, यो दुःखको कारण यही हो नि त प्रभु, यही हो मेरो दुःखको कारण, यही हो कि मैले भक्ति को उद्धार गर्न सकिनँ। यी ज्ञान र वैराग्य भक्तिलाई मैले चाहिँ वचन दिएको थिएँ, मैले उनीहरूको दुःखलाई निवारण गर्न सकिनँ, त्यसैले म खिन्न भएको छु। बोलेको बोली वचन पुरा गर्न सकिएन भने ती व्यक्तिको शिर मर्दछ, शिर झर्दछ, हो कि होइन प्यारो भक्त भागवतहरू। हो आज यस्तै भएको छ नारदजीलाई। अब के गर्ने, यो सत्कर्म भनेको के हो। अब यसरी यहाँनिर सोच्दै हुनुहुन्छ, सनत कुमारका साथमा यहाँनिर भन्दै हुनुहुन्छ। अब यहाँबाट अगाडि के हुन्छ त कसो हुन्छ त हामीले अर्को भागमा फेरि कथा श्रवण गर्नेछौँ। जय बोलौँ एकचोटि भक्तवत्सल भगवानको जय हो।